3, 2, 1 सबैजना नमस्कार म सन्देश थापाके तपाईलाई स्वागत छ नेपाल अनलाइन स्कुलको अनलाइन क्लासमा र आज म तपाईलाई ट्रान्सपोर्टेसन इन्जिनियरिङ 2 को चाहिँ ट्रायल साइकल मेथड हैन टु डिजाइन द ट्राफिक सिग्नल को बारेमा चाहिँ आज तपाईलाई न्यूमेरिकल गराउँदै छु मैले पेडेस्ट्रियन एन्ड ट्राफिक सिग्नल र वेबस्टर मेथड दुईटा मैले पढाइसकेको छु अघिल्लो क्लासमा यदि हेर्नु भएको छैन भने हेर्नु होला एकदम मिठो पारामा सबै कुरा बुझाएको छु त्यसमा इच एन्ड एभ्री इन्क्रिमेन्ट्स र अब आज म तपाईहरुलाई के पढाउँदै छु त ट्रायल साइकल मेथडको बारेमा पढाउँदै छु ल अब हेर्नुस् है एकदमै रमाइलो तरिकाले स्ट्रेस नलिकिन मजाले हेर्नुस् रमाइलो तरिकाले पढ्छौं हामीले प्र्याक्टिकली बुझ्दै जस्ट यही के ट्रायल साइकल मेथडले हाम्रो ट्राफिक सिग्नल डिजाइन गर्नु भनेको मतलब हामीले के कुरा भन्छ अहिले भन्दाखेरि साइकल लेन्थ पत्ता लगाउनुस् ग्रीन लाइट कति बेरसम्म पत्ता चल्छ त्यो पत्ता लगाउनुस् रेड लाइट कति बेरसम्म बल्छ एम्बर लाइट कति बेरसम्म बल्छ त्यो पत्ता लगाउनुस् भन्न खोजेको ट्राफिक सिग्नल डिजाइन ठीक छ अब हामीले के भन्छ ट्रायल साइकल मेथडमा हामीले अल्टिमेटमा या कुनै पनि मेथड ट्राफिक डिजाइनको मेथडमा अल्टिमेट डिपेन्ड भनेको साइकल लेन्थ हो ठीक छ साइकल लेन्थ के हो भन्ने बारेमा तपाईले मैले पहिला क्लासमा मज्जाले नै भनिसकेको छु साइकल लेन्थको बारेमा है साइकल लेन्थको बारेमा साइकल लेन्थ भनेको हामीले के भनेका छौं यो यति तपाईलाई बुझ्नु भनेको छु मैले पहिला पनि ग्रीन लाइट पछि के बोल्छ एम्बर लाइट पछि के बोल्छ रेड लाइट अनि यो साइकल बनाइदिनलाई एउटा के हो साइकल यो साइकल टर्म यहीबाट युज भएको हो साइकल बन्यो अब यो जति यो साइकल बन्न जति टाइम लाग्छ ग्रीनबाट एम्बर बल्छ एम्बरबाट रेड बल्छ रेडबाट फेरि ग्रीन बल्छ यो हुनको लागि कति टाइम लाग्छ त ओ त्यसलाई हामीले लेन्थ भन्छौं साइकल लेन्थ वा साइकल टाइम भनेर चाहिँ हामीले डेफिनेसनमा हामीले बुझ्दै गरेका छौं अब कुरा आयो कुरा यही नै हो अब हामीले ट्रायल साइकल मेथडले हामीले पेडेस्ट्रियन एन्ड ट्राफिक सिग्नल मेथडमा के थियो हामीलाई कसरी निकाल्ने थियो हामीलाई साइकल लेन्थ भन्दाखेरि g1 + a1 + r1 हैन एउटा कोर्सको चाहिँ हामीले लाइटको इन्टरभल निकाल्थ्यौं तर यहाँ हाम्रो ट्रायल साइकल मेथड दाइले चाहिँ के भन्नुहुन्छ भने साइकल लेन्थ पत्ता लगाउनको लागि भने हेर्नुस् है यसले के भनेको छ भने साइकल लेन्थ हामीले पत्ता लगाउनु छ भने यसको फर्मुला के हो भन्दाखेरि g1 + g2 + a1 + a2 तपाईले यति निकाल्नुस् तपाईको कति मार्क्स पाक्यो 8 मार्क्स पाक्यो भन्न खोजेको है ठीक छ हेर्नुस् अब कुरा यो बुझ्नु कि तपाईले हैन हामीले कति टाइममा सुरु गरेका छौं भने समयमा तपाईको समय बर्बाद नहोस् म छिटो सकाउँछु यो नातिनुहोस् बुझ्ने गरेर हेर्नु है अब के बुझ्नु तपाईले भन्दाखेरि g1 भनेको हामीले निकाल्नु पर्ने छ g2 भने निकाल्नु पर्ने प्यारामिटर्स g2 निकाल्नु पर्ने छ a1 निकाल्नु छ a2 निकाल्नु पर्ने छ यति निकालेपछि हामीले 8 मार्क्स पाक्यो यति त हो कुरा सिम्पल हैन ल है अब हेर्नुस् हामीलाई सजिलो तरिका के छ भने a1 भनेको प्राय जस्तो हामीलाई दिएको हुन्छ के दिएको हुन्छ हेर्न त इफ एम्बर टाइम आर 3 सेकेन्ड क्वेशन पढिरहनु भएको छ होला आफ्नो मनमा नै पढ्नु मैले बोलिरहँदाखेरि तपाईले क्वेशन पनि पढेको हुनु पर्यो मैले क्वेशन पढ्दैन इट्स काइन्ड अफ वेस्ट अफ टाइम सो क्वेशन बोर्डमा छ आफै पढ्नु मैले बोलेको कुरा सुन्नु है ल a1 दिएको छ a1 भनेको एम्बर टाइम फर इफ एम्बर टाइम आर 3 सेकेन्ड्स एन्ड 2 सेकेन्ड्स एम्बर टाइम a1 को लागि कति रहेछ भने 3 सेकेन्ड र a2 को लागि कति छ भने छ मार्कर लेखेको सही न एकछिन ल अनि a2 को लागि हामीले कति भनेको छ 2 सेकेन्ड लेखेको छ है यो 2 सेकेन्ड दिएको छ हेर्नुस् है हामीलाई निकाल्नु पर्ने प्यारामिटर कति रहेछ 4 थियो दुईटा प्यारामिटर त हामीलाई क्वेशनमा दिएको छ हेर्नु कति सजिलो है ठीक छ अब हामीले पत्ता लगाउने प्यारामिटर कति छ त g2 र g1 सबै कुरा यहाँ g1 र g2 पत्ता लगाउने कुरामा चाहिँ हाम्रो समय खान्छ हाम्रो 8 मार्क्स डिटरमाइन हुन्छ त्यो कुरामा चाहिँ ठीक छ अब हेर्नु दुईटा प्यारामिटर हामीले यो पनि पत्ता लगायो यो पनि पत्ता लगायो अब g1 र g2 को कुरा आयो g1 र g2 मा टेन्सन छैन g1 र g2 भनेको के हो यदि यो ग्राफमा तपाईलाई के कन्फ्युजन भइरहेको छ भने मैले अगाडि क्लासमा सम्पूर्ण कुरा गरिसकेको छु यो तपाईको चाहिँ साइकल लेन्थ पत्ता लगाउने कुरामा चाहिँ कन्सेप्चुअल बेसिसमा यहाँ चाहिँ मैले सिधै फर्मुला बेसिसमा तपाईले सोही सुई भन्नाको किनकि मैले बुझेछु कि तपाईले त्यो भिडियोहरु हेरिसक्नु भएको छ है मैले अगाडिको भिडियोहरुमा तपाईको वेबस्टर मेथडहरु सबै पढाइसकेको छु यो थर्ड हो मैले पढाएको क्लास g1 भनेको के हो त ग्रीन लाइट इन्टरभल ग्रीन लाइट कति बेरसम्म बस्छ बोल्छ g1 भनेको मतलब के हो त दुईटा इन्टरसेक्सन जहिले पनि ट्राफिक सिग्नल कुन ठाउँमा राखिन्छ त इन्टरसेक्सन है आसन देखिरा छ यो देखिरा छ है यहाँ चाहिँ आसनमा देखिरा छ ल ठीक छ अब हेर्नु इन्टरसेक्सन जहिले यस्तो ठाउँमा आउँछ जुन ठाउँमा सरी ट्राफिक सिग्नल कहाँ आउँछ इन्टरसेक्सन म्याक्सिमम ठाउँमा इन्टरसेक्सन भयो यहाँ ट्राफिक लाइट हुन्छ यहाँ ट्राफिक लाइट हुन्छ ठीक छ हो अब यहाँ के भनेको छ यो ठाउँमा चाहिँ यसलाई 1 मानौं यसलाई 2 मानौं यो g1 सेक्सनमा चाहिँ है यो रोड हो फेरि के भने बनायो भनेर नबुझ्नु होला यो रोड हो सिम्पल है हेर्नु
जीवन 1 सेक्सनमा चाहिँ हाम्रो एउटा फर्मुला दिनु भएको छ हाम्रो कसले यो ट्रायल साइकल मेथड अहिले चाहिँ हामीलाई एउटा फर्मुला दिनु भएको छ त्यो फर्मुला के छ भने ग्रिन टाइम निकाल्नको लागि ht हेर्नुस् है इन्टु मैले मजाले खुलाउन दिन्छु तपाईहरु सबै कुरा है हेर्नु है सबै कुरा कन्सेप्ट क्लियर बनाउँछु n1 स्मल n1 अपन ठुलो n ल हेर्नुस् है यो फर्मुला हो तर तपाईले फर्मुला हाम्रो भोग्नु परेन तपाईलाई मैले बुझाउँछु ग्रिन टाइम भनेको यो छ अब यसमा यसले भन्न खोजेको कुरा के छ भने ht भनेको के छ हामीले यो पत्ता लगाउने प्यारामिटर तीनटा छ के छ त एउटा ht स्मल n1 र n हामीले तीनटा प्यारामिटर हामीलाई थाहा छैन पत्ता लगाउनु पर्ने जस्तै यहाँ हाम्रो चारवटा थियो दुईटा मेन फर्मुलामा चारवटा प्यारामिटर पत्ता लगाउनु थियो दुईटा पत्ता लगाइसक्यौं अब यो दुईटा प्यारामिटर हामीले पत्ता लगाउनु छ मेन फर्मुलामा त्यो दुईटा प्यारामिटरको एउटा प्यारामिटरको ब्रान्च हो यो चाहिँ हैन अनि यो ब्रान्चको फर्मुला जीवनको फर्मुलामा चाहिँ यो ब्रान्च फर्मुला भन्छ यसलाई बुझ्दाखेरि यो चाहिँ भोगाउनु भन्दा तपाईलाई बुझाउनको लागि भनेर मैले यस्तो तरिकाले बुझेको छु है म एकदम मजाले तलहरुमा म यसरी जानु जुन तरिकाले तपाईले टिचरहरुले पढाउनुहुन्छ र मैले पढाउने तरिका थोरै फरक हुन्छ किनकि प्राय जस्तो क्लासेसहरुमा चाहिँ हामीलाई माथिबाट तल पढाइन्छ एन्सर निकालिन्छ तर मैले चाहिँ एन्सरबाट चाहिँ एन्सरबाट चाहिँ क्वेशनमा पुगिरा हुन्छु के तलबाट माथि उल्टो गइरा हुन्छु ताकि तपाईले हामीले के निकाल्नु पर्यो एटलिस्ट त्यो बुझाउ पहिला त्यसपछि के निकाल्नु पर्छ ब्रान्च बुझाउनु तर एक्जाम यसरी गर्दैन एक्जाममा चाहिँ तपाईको नोट फर्मेटमा जस्तै मैले क्लास पढाउँछु हैन मैले क्लास पढाइसकेपछि तपाईले अब नोटमा गएर चाहिँ तपाईले आफूले प्र्याक्टिस गर्नु पर्यो के चाहिँ बल्ल तपाईले हुन्छ तर मैले गरेर आजमा तपाईले चाहिँ एक्जाममा गयो भने हुँदैन यो मैले तपाईलाई आफै गर्न सक्ने क्षमता अभिवृद्धि गरेको मात्र छु है ल ठिक छ अब हेर्नु ht भनेको के हो त भन्दाखेरि यहाँ हेर्नुस् त ht एकदम सजिलो एभरेज टाइम हेडवे ht भनेको के हो त एभरेज टाइम हेडवे ठीक छ यो के रहेछ त भन्दाखेरि ht हामीले क्वेशनमा दिएको रहेछ भने कति सजिलो कति दिएको छ त हामीलाई ht को दिएको छ भन्दा 2.5 सेकेन्ड दिएको रहेछ कति 2.5 सेकेन्ड हामीले यसमा क्याल्कुलेट गर्नु पर्यो परेन अब नआत्तिनुस् n1 भनेको स्मल n1 भनेको के हो भन्दाखेरि यो स्मल n1 के जनाउँछ भने त्यो रोड जीवन कुन सेक्सनमा रोड 1 सेक्सनमा रोड 1 सेक्सनमा कति नम्बर अफ भेहिकल्स मुभ गरिरहेका छन् पर लेनमा कति मुभ गरिरहेका छन् भन्ने कुरा बताइरहेको छ यसले भनेपछि n1 सेक्सनको लागि कति रहेछ त यहाँ त क्वेशनमै रहेछ आन्सर पनि 178 and 142 भएछ 170 के को जीवनको लागि भनेपछि 178 178 ठीक छ n1 पनि क्वेशनमै दिएको रहेछ हेर्नुस् है अब सम्म के भन्छु जीवन g2 मेन फर्मुला भयो a1 र a2 पनि क्वेशनमा दिएको छ ht र n1 पनि ब्रान्च फर्मुलाको ht र n1 पनि हामीलाई क्वेशनमा दिएको छ ठीक छ अब हामीलाई निकाल्नु पर्ने n को कुरा हो अब कुरा यो n भनेको के हो यो n भनेको हाम्रो के हो भन्दाखेरि चाहिँ यसले चाहिँ नम्बर अफ साइकल त्यो एउटा सर्टेन टाइममा जस्तै कति 15 मिनेट ट्राफिक काउन्टमा कतिवटा साइकल हुन्छ त भन्ने कुरा पत्ता लगाउनु पर्ने हो n को काम ठीक छ ल n भनेको के छ फर्मुला भन्दाखेरि तपाईको n को फर्मुला चाहिँ 15 मिनेटमा कति हुन्छ सेकेन्ड 15 इन्टु 60 सेकेन्ड अपन साइकल लेन्थ हो हैन अब ल हेर्नुस् है अब मैले बाकी उल्टो जाँदैछु भन्छ नि अब हामीले पत्ता चाहिँ n छ n भनेको के रहेछ त भन्दा कति टाइम हाम्रो काउन्ट गरिरहेको छ 15 मिनेटलाई काउन्ट गरिरहेको छ हैन कतिवटा साइकल युज हुन्छ भन्दाखेरि 15 इन्टु 60 अपन ci अब ci भनेको के हो हामीलाई थाहा छैन हेर्नु है अब म बुझाउँछु तपाईले अझ बुझ्नु भएको छैन म क्लियर बनाउँछु बिस्तारै बुझ्नुहुन्छ तपाई हेर्नु है छर्राको यो को भने है भन्नुहुन्छ ci भनेको के हो त साइकल लेन्थ भने मैले साइकल लेन्थ अब हेर्नु है साइकल लेन्थ हामीले पत्ता लगाउनु पर्ने छ हैन फेरि साइकल लेन्थ फर्मुलामा कसरी भयो भन्ने कुरा हुन्छ हेर्नुस् है हाम्रो यो मेथड के हो त नामैबाट ट्रायल साइकल मेथड हो ट्रायल गर्दाखेरि जहिले पनि हामीले सुरुमा ट्रायल गर्नु भनेको मतलब के त हामीले पहिला एज्युम गर्छौं कुनै पनि कुरा जुन हामीले पत्ता लगाउनु पर्छ त्यसले एज्युम गर्छौं अब फेरि हामी अगाडि जाउँ है उल्टो अब सुरुमा त हामी के भन्छौँ भने हामीले ट्रायल साइकल मेथड भनेपछि हामीले जहिले पनि एज्युम गर्छौं पहिला साइकल लेन्थ यति हो क्या भनेर है एज्युम साइकल लेन्थ एज्युम गरौँ 50 सेकेन्ड र एक्जाममा जहिले तपाईले यो गर्दा नि भन्छु र 50 सेकेन्ड गर्नु 50 सेकेन्ड गर्नु है 50 सेकेन्ड गर्दाखेरि के आउँदो रहेछ भन्दा 15 इन्टु 60 अपन ci भने कति 50 आयो यो गर्दाखेरि कति आउँछ भन्दा 50 15 60 चाहिँ 18 आउँछ होला कति 18 कति आउँछ ओके पनि यो 18 आयो है ल हेर्नु है ci भनेको 18 आयो सरी नम्बर अफ साइकल्स भनेको कति आयो 18 आयो कसरी 18 आयो ci भयो ci भनेको कसरी आयो ci हामीले एज्युम गर्छौं सबैभन्दा पहिला क्वेशनमा बुझ्नु भयो त्यही भएर मैले भनेको कुरा चाहिँ तपाईले सुन्नु त्यसपछि तपाईले कदमा सार्नुस् किनकि यो स्टेप त अब लेखे हैन त पहिला लेख्नु पर्ने रहेछ बुझ्नु भयो हो अब म तपाईलाई बुझ्नको लागि मैले भन्दै छु कसरी आयो किन एज्युम गरे भन्ने कुरा थाहा हुन मान्छे सिधै एज्युम गर्ने भन्ने कुरा चाहिँ कम्प्लेक्स भइदिन्छ के मेन हेर्नुस् तपाईलाई मैले पढ्ने टेक्निक पनि बताउँछु
हामीले कुनै पनि क्वेशन आउँछ न्यूमेरिकल भने हामीले चाहिँ हियर वी हैव यो अनि आफ्टर दिस स्टेप गरेर भोग्छौँ के अनि त्यसरी भोगेपछि हाम्रो के हुन्छ न्यूमेरिकल कम्प्लेक्स बनिन्छ हाम्रो दिमागले त्यो कुरालाई एल्गोरिदमको तरिकाले रेकर्ड गर्न सक्दैन दिमागले त्यो कुरालाई क्याच गर्न सक्दैन बोझको रूपमा लिन्छ अब तपाईले कसरी गर्नु भन्दाखेरि न्यूमेरिकल पढ्दाखेरि पनि भने तपाईले ट्रिक बताउँछु है तपाईले हामीलाई क्वेशनले के पत्ता लगाउन भनेछ त्यो बुझ्नुस् पहिला तपाई लास्टमा जानुस् के पत्ता लगाउनु भन्छ यो पत्ता लगाउनु पर्ने छ हो अब यो पत्ता लगाउनु पर्छ हामीलाई एबाट एक त क्वेशनमा दिएको छ हामीलाई समस्या किन दिएको रहेछ त जीवन जिटु पत्ता लगाउनु पर्ने रहेछ हैन एउटा एक्जाम्पल दिएको छु जीवनको फर्मुला के रहेछ h2 * n1 / n भन्ने फर्मुला रहेछ अब फर्मुला यसरी भोग्ने हैन यसले भन्न खोजेको फर्मुला त यो तर यो टर्महरु बुझ्नु पर्यो h2 भनेको के हो त एभरेज टाइम एभरेज जुन क्वेशनमै दिएको छ n भन्ने क्वेशन अब लम्डा के रहेछ जीवन पत्ता लगाउनलाई अब ठुलो ज्ञान के ल्याउनु पर्ने छ ठुलो ज्ञान भनेको 15 * 60 अपन ci गरेर 15 * 60 मा गर्दा कति आयो 89 हो अब भनिसकेपछि तपाईको के कुरा बुझ्नुस् भने तपाईको 18 आयो हो भनेपछि n 89 भनेपछि यो लगाएर यहाँ फर्मुला राख्न पाइयो कि पाइएन मैले मेटा स्क्रिनशट गर्नु लाग्यो स्क्रिनशट गर्नु त स्क्रिनशट गरे ल अब हेर्नु हामीले कति 18 आछ हो यसलाई फर्मुलामा राख्नुहोस् जीवन निकाल्नु पर्ने थियो नि हामीले है h2 भनेको कति छ 2.5 into n भनेको छ 178 अपन n भनेको हामीले कति निकाल्यौ 18 आयो भनेपछि यो क्याल्कुलेटर कति आउँछ त तपाईको ठ्याक्कै भन्दाखेरि 24.72 सेकेन्ड आउँदो रहेछ ठीक छ सेकेन्ड हामीले यो प्यारामिटर पनि पत्ता लगाइसकेका छौं जीवन ठीक छ अब हामीले के गर्छौं g2 पत्ता लगाउनु पर्ने भयो g2 अब g2 क्वेशन मार्क g2 = क्वेशन मार्क स्क्रिनशट गर्ने हो ल अब यदि बुझ्नु भएको छैन भने मलाई दोहोर्याएर पढ्न सक्नुहुन्छ है तपाईको हातमै छ अप्सन्स त्यो दोहोर्याउनको लागि है अब जीवन पत्ता g2 पत्ता लगाउनु पर्ने हाम्रो क्वेशन छ g2 पनि सेम फर्मुला हो g2 पनि फर्मुला सेम हो ht इन्टु फरक यति मात्र g2 छ भने यहाँ n2 हुन्छ अपन यहाँ सेम कुरा हो ठीक छ ल n है ल अब हेर्नु ht भनेको हामीले कति छ एभरेज हेर्नु 2.5 जुन दिएको छ यदि क्वेशनमा दिएको छ भने 2.5 दिएको छैन भने आफैले एजुम गर्ने 2.5 नै एजुम गर्ने ट्रायल सर्कलको लागि एस्टिमेसन हुनुपर्छ त्यसलाई 2.5 नै गर्नु है ल n2 भनेको कति छ हाम्रो 142 छ ठीक छ n भनेको कति हामीले निकाल्नु अघि 18 ठीक छ कति आयो गर्दाखेरि भन्दा तपाईको ठ्याक्कै एस्टिमेसन कति आउँछ भन्दाखेरि 19.72 आउँदो रहेछ बुझ्नु भयो कति आउँदो रहेछ 19.72 सेकेन्ड ल अब हेर्नु यो हामीले निकालिसक्यौं जीवन पनि निकाल्छौं g2 पनि निकालिसक्यौं है ल अब हामीले यसलाई एड गर्छौं एड गर्दा कति आउँछ हेरौँ है अघि जीवन हामीले कति निकाल्छौं स्क्रिनशट गर्नु भएको थियो नि जीवन कति आयो अघि त्यही फर्मुला 24.72 प्लस 19.72 हैन 19.72 प्लस a1 र a2 वाला क्वेशनमा दिएछ 3 + 2 यो गर्दाखेरि हामीले कति आएछ यसको आन्सर भन्दाखेरि तपाईको क्याल्कुलेट गर्नु होला आफैले आफै कपमा गर्ने यहाँ त मैले रेडीमेड आफैले नोट गरिरहेको छु 49.44 सेकेन्ड आउँदो रहेछ है 49.44 सेकेन्ड अब तपाईको आन्सर सक्या छैन तपाईले हेर्नु अब यहाँ पुरा ट्विस्ट आउँछ कहानीमा ट्विस्ट आउँछ तपाईले यो निकाल्नु भयो तर तपाईले एजुम गरेर कति साइकल ल्याए 50 आयो कति 49.44 गलत जवाफ तपाई 1 करोडबाट सिधै 3 लाख बिचारमा गर्नुभयो भनेको तर केही छैन तपाईलाई ऑडियन्स पोलको अप्सन छ अब फेरि तपाईले के भन्छ किनकि नामै ट्रायल साइकल मेथड छ अब हामीले के गर्छौं एजुम गर्छौं 45 सेकेन्ड अब यहाँ मिलेन नि त मेन कुरा यसको थ्योरी के हो भन्दाखेरि ट्रायल साइकलमा जुन तपाईले साइकल एजुम गर्नुपर्छ त्यसको साइकल लेन्थ यहाँ चाहिँ एन्सर मिल्नु पर्ने हुन्छ ठीक छ ल हेर्नु है अब हामीले के गर्छौं फेरि एजुम गर्यौ हो अब रिभाइज पनि हुन्छ बुझ्नुहुन्छ पनि भनेपछि a1 त a2 त हाम्रो केही फरक छैन a1 a2 जहिले पनि सेम नै भ्यालु हुन्छ फेरि जीवनको भ्यालु पत्ता लगाउनु पर्ने हुन्छ जीवनको भ्यालु अब हेर्नु है अब हाम्रो चेन्ज भएको छ एजुम साइकल लेन्थ चेन्ज भएको छ अब जीवनको फर्मुला के हो फर्मुला त सेम नै हो h2 ht * n1 अपन n हो हैन g2 को लागि पनि फर्मुला के हो ht * n2 अपन n हो हैन अब कुरा के आउँछ ht पनि सेम नै हुन्छ n1 पनि सेम हुन्छ नो चेन्ज चेन्ज हुने केमा हो त प्यारामिटर भनेको n हो अब n भनेको हामीले के भनेको छौं n भनेको तपाईको के भनेको हामीले भन्दाखेरि नम्बर अफ साइकलहरुको तपाईको कति 15 मिनेट्स भनेको छ 15 इन्टु कति 60 सेकेन्डमा अब कति सेकेन्ड हामीले एजुम गरेको छौं साइकल लेन्थ 45 सेकेन्ड हो इक्वल्स टु कति आउँछ यो गर्दाखेरि भने तपाईको यो गर्दा कति हुन्छ क्याल्कुलेटर गाइस यो गर्दा तपाईको कति आउँछ एजुम गर्नु पर्यो गाइस है बुझ्नुभयो 45 गर्दा तपाईको कति आउँछ 45 गर्दा यसको ठ्याक्कै चाहिँ तपाईको कति आउँदो रहेछ भने 20 क्याल्कुलेट गर्नु तपाईहरुले मैले गरेर चाहिँ तपाईले क्याल्कुलेट गर्नु
20 आउँदो रहेछ भनेपछि 20 केमा हाल्नु भयो n को भ्यालुमा राख्नु भयो भने g1 कति आउनु भयो हेर्नु त 2.5 इन्टु n1 भनेको छ हामीलाई 178 अपन n भनेको कति आउँछ 20 र g2 पनि कति हो 2.5 तल देखिरहेछ है 2.5 इन्टु देखिरहेछ इन्टु कति छ 142 अपन 20 यो गर्दाखेरि g1 र g2 को भ्यालु आउँछ कति आउँदो रहेछ त g1 र g2 को भ्यालु 22.25 प्लस 17.25 अब यसलाई दुईटालाई अब के गर्नु पर्छ हेर्नु त दुईटाको भ्यालु निस्क्यो हाम्रो स्क्रिनशट गर्नु कसरी निकाल्ने भनिसके अगाडि पनि भनिसके g1 र g2 को फर्मुला के हुन् भन्ने कुरा चाहिँ अब हेर्नु रिभाइज गर्ने मात्र अब यसलाई एड गर्नु g1 कति रहेछ 22.25 प्लस 17.25 भने कति हो 17.75 आएछ है 17.75 सरी 17.75 प्लस 3 सेकेन्ड प्लस 2 सेकेन्ड गर्दा यो ठ्याक्कै कति आउँछ भन्दाखेरि 45 सेकेन्ड आउँछ अब हेर्नु त यो आन्सर र यो नम्बरको आन्सर मिल्यो कि मिलेन हेन्स प्रुभ अनि साइकल लेन्थ कति रहेछ त साइकल लेन्थ कति रहेछ 45 सेकेन्ड g1 कति रहेछ 22.525 सेकेन्ड अनि g2 कति रहेछ 17.75 सेकेन्ड तपाईले लास्टमा GR4 भनेर आन्सर राख्दिनुस् सबै आन्सर तपाईको कति मार्क्स पाएको हेर्नु त तपाईको यति गर्नुस् यति सजिलो तरिकाले गर्दाखेरि पनि तपाईको कति मार्क्स पाक्यो 8 मार्क्स पाक्यो कति सजिलो कुरा छ हो कि हैन यति कुरा छ अलि मजाले यो कुरालाई चाहिँ आफैले प्र्याक्टिस गर्नु होला हैन अनि आफैले आफ्नो कपीमा चाहिँ नोटमा चाहिँ पढ्नु होला गर्नु होला पढ्नको लागि नै हामी कलेज धाइएको छ पढाइ भन्दा धेरै अरु काम नगरौँ पढाइमा फोकस गरौँ र त्यसको लागि हामीले तपाईलाई हेल्प गरिरहेका छौँ तपाईहरु सबै युवाहरुलाई घरमा बसी तपाई सुतेर हेर्नुहुन्छ कि के हेर्नुहुन्छ त्यो तपाईको इच्छा हो तर सुतेर हेरिसके कन्सेप्ट बुझ्नुस् तर उठिसकेपछि लेखेर प्र्याक्टिस गर्नु होला लेखेर पढ्नु त हामी केही पनि हुँदैन है र आजको लागि 12 साइकल मेथड यति नै भयो अब म तपाईहरुलाई ट्रान्सपोर्टेसन इन्जिनियरिङ 2 को चाहिँ CBR मेथड र अस्फाल्ट मेथडको जुन फ्लेक्सिबल रोड डिजाइन छ त्यो चाहिँ मैले अब नेक्स्ट क्लास दिँदै छु सो त्यसको लागि पनि तपाईले सर्च गर्न सक्नुहुन्छ सायद तपाईले भिडियो हेर्दै गर्दाखेरि चाहिँ त्यसैसँग भिडियो आइसकेको हुन सक्छ सो गेट इन्टु इट थ्यांक यू सो मच सो पढ्नुस् खत्रै मान्छे बन्नुस् तर जे बने पनि देशको लागि समर्पित बन्नुस् त्यसलाई काम लाग्ने काम गर्नुस् नेपाल बनाउनु पर्छ मात्र मैले तपाईले के गर्छु भन्ने आँट्नु पर्छ जय सुन्दर नेपाल हैव अ गुड डे नेपाल अनलाइन स्कुललाई सपोर्ट गर्दै गर्नु होला नमस्ते बाइ बाइ